क्वेसनै गर्छु नि त ल म ल है हाम्रो नेपाल आर्मी सम्बन्धी मैले एउटा सेट बनाएको थिएँ है नयाँ न्यू नै सेट हो लगभग न्यू जस्तै म तिमीहरूलाई त्यो सेट भन्छु त्यो सेटहरू चाहिँ ख्याल गर है त ल क्वेसन नम्बर 1 ध्यान दिएर सुन हाम्रो नेपाल आर्मीकै सेट हो यो मैले आफैले बनाएको इन विच वार वाज द AK-47 वेपन इंट्रोड्यूस्ड है AK-47 भन्ने हतियार चाहिँ कुन वार कुन आन्दोलनदेखि चाहिँ यो इन्ट्रोड्युस भएको हो प्रयोगमा आएको हो मैले अप्सन चाहिँ द भियतनाम वार द ओल्ड वार 2 द कोरियन वार अनि द इराक वार भनेर अप्सन दिएको छु तर अब हामीले के बुझ्नु पर्यो भने AK-47 वेपन इंट्रोड्यूस्ड भनेर आयो भने आन्सर द भियतनाम वार है त AK-47 त्यो AK-47 भन्ने हतियार चाहिँ मोजाम्बिक भन्ने देशको चाहिँ राष्ट्रिय चिन्ह पनि हो है राष्ट्रिय चिन्ह पनि हो AK-47 भन्ने हतियार नेक्स्ट क्वेसन व्हिच वाज द सर का आवाज है सर जीवन सर सर पार्टिसिपेन्टमा देख्नु भएन सर ए अफ भयो होला त्यसो भए नेटवर्क प्रब्लम विश्वास कन्टिन्यू विश्वास यु ह्यान्डल हजुर सर सरको टेक्निकल इरर हुन सक्छ यो कन्टिन्यू के कन्टिन्यू गरौँ अब विश्वास सर हजुर त्यो आफूलाई थाहा भएको क्वेशनहरु हुन्छ नि हजुर त्यो आफूलाई थाहा भएको क्वेशनहरु हुन्छ नि एउटा एउटा सोध्ने गरौँ न सबैले भइहाल्यो त हो त्यही गरौँ सर नेपाल आर्मी सम्बन्धीकै क्वेशन गर्न पर्छ के अहिले यही टपिक भएपछि र्याङ्कको बारेमा भन विश्वास र्याङ्क हजुर सर नेपाल आर्मीको र्याङ्कको बारेमा पढौ भनेको के ए म सोधौं नेपाल आर्मी क्वेशनहरु हस् हुन्छ नेपाल आर्मीले फर्स्ट बनाएको रोड कुन हो कान्ति पथ कति त त्यसको लम्बाइ 105 किलोमिटर हो सर त्यही नै हो अनि त्यसपछि अर्को छ नेपाल आर्मीले जस्तो नेशनल पार्कहरु कन्जर्भेसन गर्न कहिलेदेखि चाहिँ कन्जर्भेसन स्टार्ट गर्यो 1975 देखि हो कि 2030 1975 नै हो अनि त्यसपछि अर्को क्वेशन छ नेपाल आर्मीले कति पर्सेन्ट चाहिँ त्यो 1975 हो सर हजुर 1975 नै हो अर्को के भन्नुभयो नेपाल आर्मीले जुन कन्जर्भेसन एरिया छ नि त कति पर्सेन्ट चाहिँ गरेछ कन्जर्भेसन गरेछ 23 point समथिङ हो हजुर अराउन्ड 23%। अनि अर्को जुन नेपालको र तिब्बतको बीच फर्स्ट वार भएको थियो नि त त्यो वारको नाम के हो खै के हो त्यो कुत्तिकेरुङ वार हो भन्नु त्यसको वार पछि कुन ट्रिटी भएको थियो के हजुर हैन फर्स्ट नेपाल केरुङ थाबाथली ट्रिटी हो केरुङ ट्रिटी हो
केटिङ त्यो ट्रिटी अनि डेट त्यो डेट बिर्से ठ्याक्कै डेट चाहिँ कहिले कति हो? ठ्याक्कै डेट भन्नु न कहिले भन्न लाग्नु भएको थियो 1788 होइन वार भएको चाहिँ 1788 हो त्यसको केरिङ ट्रिटी भएको चाहिँ कहिले हो के 1846 हो र होइन 1789 जुन 2 मा भएको है यसको हो सही कुरा अनि त्यसपछि सेकेन्ड वारको नाम कुन हो नेपाल र तिब्बतको बेत्रावती बेर्तावटी हो त्यो अनि त्यसपछि जुन त्यो वार चाहिँ कहिले स्टार्ट भएको थियो 55 92 1792 अनि त्यसपछि यसको ट्रिटी चाहिँ कहिले भएको हो बेर्तावटी ट्रिटी 1792 92 मै 92 फुल डेट हुनु नि यसको अक्टोबर 5 यो त बहुत गाह्रो छ यार अक्टोबर 5 नै हो 1792 अक्टोबर 5 मा थियो अनि जुन अब लास्ट वार भएको छ जुन नेपाल र तिब्बतको त्यसको नाम चाहिँ के हो त्यो त सन्धि हो अनि त्यसपछि सन्धि हो थापाथली ट्रिटी नै अब त्यसको वारको नाम हुँदैन त्यो ट्रिटीको मात्रै नाम हुन्छ त्यही भएर अनि त्यसपछि त्यो थापाथली ट्रिटी हुँदाखेरि नेपालको प्रधानमन्त्री को थियो जङ्गबहादुर राणा जङ्गबहादुर राणा जङ्गबहादुर राणा अनि यो कहिले भएको थियो वार चाहिँ कहिले भएको थियो यसको फर्स्टमा 1856 मार्च 24 होइन त्यो थापाथली ट्रिटी भएको चाहिँ 1856 हो यो वार चाहिँ कहिले भएको थियो 55 1855 अनि त्यसपछि यसको ट्रिटी चाहिँ फुल डेटमा हुनु न कति यसको नोभेम्बर 24 मार्च 1850 कसले भन्न लाग्नु भएको थियो मार्च 24 रोहन लम्मा आए है त रोहन भाइ सर सर स्टार्ट गर्नु हजुर मेरो अलिक भयो थियो त्यो म आएँ त ल हामी क्वेसन नै गर्दैछौँ है त नेपाल आर्मीकै सेट है त मैले आफैले बनाएको थिएँ एउटा क्वेसन अर्को क्वेसन है त अब according to the ancient tradition how many Sris are written गुरु गोरखनाथ है श्री गुरु गोरखनाथलाई कति श्री लेखिन्छ भनेको क्वेसनले according to ancient tradition how many Sris are written to गुरु गोरखनाथ है गोरखनाथलाई कति श्री लेखिन्छ अप्सन मैले श्री 6 श्री 101 अनि श्री 108 अनि श्री 1008 लेखिरहेको छु है यसको आन्सर चाहिँ श्री 1008 है त 1008 गुरु 1008 लेखिन्छ अर्को क्वेसन छ हु वाज द प्राइम मिनिस्टर अफ नेपाल ड्युरिङ द फाइनल वार नेपाल एन्ड टिबेट भन त हु वाज द प्राइम मिनिस्टर अफ नेपाल ड्युरिङ द फाइनल वार बिट्विन नेपाल एन्ड टिबेट नेपाल र टिबेटको वार हुँदाखेरि नेपालका प्राइम मिनिस्टर को थिए जङ्गबहादुर राणा हो जङ्गबहादुर राणा आन्सर जङ्गबहादुर राणा थिए अर्को क्वेसन जङ्गबहादुर राणा थिए है जङ्गबहादुर राणा नेक्स्ट क्वेसन व्हिच इज नट द platoon established during the regime of King पृथ्वीनारायण शाह among the following ones कुन चाहिँ थिएन है त जस्तै which पुरो बुझ्यौ नि हामीले which is not the platoon established during the regime of King पृथ्वीनारायण शाह among the following ones जस्तै श्रीजङ बटालियन सबुज बटालियन श्रीनाथ बटालियन अनि काली प्रसाद बटालियन या मध्ये कुन चाहिँ किङ पृथ्वीनारायण शाह पालाको होइन सर एकचोटि रिपिट गर्दिनु न काली होला सर फेरि which is not the platoon established during the regime of King पृथ्वीनारायण शाह among the following ones है अर्को सादुलजङ बटालियन सबुज बटालियन श्रीनाथ बटालियन काली प्रसाद बटालियन यी मध्ये हैन यी मध्ये कुन चाहिँ पृथ्वीनारायण शाह पालाको बटालियन होइनन् भन्ने कुरा हो कुन चाहिँ होइन हो अप्सन ए होइन है अप्सन ए होइन शार्दुलजुङ बटालियन अरु सबै हुन् श्रीनाथ पनि हो काली प्रसाद पनि हो सबुज बटालियन पनि हो है त नेक्स्ट क्वेसन when was the Royal Nepal Army headquarter
renamed as Nepal Army headquarter है त्यो रोयल नेपाल आर्मीको हेडक्वार्टर छ नि जुन रोयल नेपाल आर्मी है त्यो रोयल नेपाल आर्मी हेडक्वार्टर रिनेम्ड अफ नेपाल आर्मी हेडक्वार्टर भन्छ कहिलेबाट गर्न थाल्यो भनेको त्यो बोर्डमा चाहिँ कहिले लेख्न थालियो भनेको हो नेपाल आर्मी 2063 छैन हैन 2063 डिसिजन त 2063 मै भएको हो जेठ 3 गते हैन तर हामीले त अब क्वेशनै नेपाल आर्मी सम्बन्धीको मैले सिधै भनेको नि त व्हेन वाज नेपाल रोयल नेपाल आर्मी हेडक्वार्टर मैले सिधै भन्छु हेडक्वार्टर रिनेम्ड एज नेपाल आर्मी हेडक्वार्टर्स कहिले रिनेम राख्यो भन्दा हामी सम्झिने 2063 साल जेठ 10 गते सम्झिने है यसको आन्सर 2063 साल जेठ 10 गते सर जेठ 4 गते भनेको डिसिजन भएको कति सालले सर 2063 साल जेठ 4 गते चाहिँ श्री 5 को सरकारको साटो नेपाल सरकार राख्ने डिसिजन भएको कुरो बुझेनौ अनि रोयल नेपाल आर्मीको नेपाल आर्मी रोयल नेपाल आर्मी नेपाल आर्मी भन्ने भएको हो त्यो बेला बुझेनौ तर मैले क्वेशन के हुन्थ्यो भन्दा नेपाल आर्मी हेडक्वार्टर रिनेम्ड भनेको छ क्या त्यहाँ कहिले राख्यो भन्दा 2063 साल जेठ 10 गते राख्यो है अर्को क्वेशन when was the court of audience of the armed police force introduced भनेको अध्यादेश मार्फत हाम्रो आर्म पुलिस फोर्स कहिले गठन भएको हो यो अध्यादेश मार्फत सशस्त्र प्रहरीको 2058 हैन सर सशस्त्र प्रहरी स्थापना भएको 2058 चाहिँ स्थापना भएको हामीले अध्यादेश मार्फत चाहिँ हामी सशस्त्र प्रहरी स्थापना गर्ने भनेर कहिले भनेका थियौं भन्दा 2057 साल माघ 9 गते भनेका थियौं है त 2057 साल माघ 9 गते चाहिँ इन्ट्रोड्युस गरेको थियो अर्को नेक्स्ट क्वेशन when did Samasuddin है कुरो बुझाए when did Samasuddin the Bengali Sultan attack Nepal कहिले गरेका थिए समासुद्दीन भन्ने मान्छेले द बंगाली सुल्तान अट्याक नेपाल डेट चाहियो यसको when did Samasuddin the Bengali Sultan attack Nepal यसको आन्सर चाहिँ बुकतिर चाहिँ 131080 छ है हाम्रो क्याडेट बुकहरुमा विभिन्न बुकहरुमा तर यसको आन्सर चाहिँ 1326 भनेर थाहा पाउने है 1326 मा अट्याक गरेका थिए एडी मा है सरी बीएस 1326 बीएस मा चाहिँ अट्याक गरेका थिए 1386 मा चाहिँ के गरेका थिए अट्याक गरेका थिए अर्को क्वेशन since after 68 years when was the supermoon seen कहिले देखेको थियो 68 वर्षपछि सुपरमून since after 68 years when was the supermoon seen सुपरमून सीन देखेको 2016 नोभेम्बर 14 है त 2016 नोभेम्बर 14 नेक्स्ट क्वेशन यो क्वेशन त जहिले पनि लगातार सोधेको छ सुपरमून भनेको के हो सर त्यो हाम्रो यो 1668 मा चाहिँ मुनहरु डबल देखाएको थियो नि त्यो थोरै मध्ये देखाएको थियो के मुनहरु हैन हो सुपर त्यसलाई चाहिँ हामीले त्यो सुपरमून सीन भनेर भन्छौं त्यसलाई है त्यो बेला नाम दिएका थियौ सुपरमून सीन नेक्स्ट क्वेशन when did the Nepalese डेट 2016 November 14 2016 November 14 अर्को क्वेशन when did the Nepalese army send the first UN peacekeeping mission of the military officers UNOGIL in Lebanon है यो त लगातार सोधेको क्वेशन हो तिमीलाई थाहा छ when did the Nepalese army send the first UN peacekeeping mission the military officers UNOGIL in Lebanon है 1958 सर हो 1958 जुन 12 त्यसको नाम UNOGIL नाम राखेको थियो हैन त UNOGIL हो सही हो अर्को क्वेशन है अब what does the kirat mean किरात को अर्थ के हो what does the kirat mean what
डज द किरात मिन? किरातको अर्थ के हो? अप्सन छ द इस्टर्न पिपुल, द साउथर्न पिपुल, द नर्दर्न पिपुल, द वेस्टर्न पिपुल। What does the kirat mean? The eastern people, the southern people, the northern people, the western people छ। यसमध्ये चाहिँ हामीले इस्टर्न पिपुल है, अनि शेर्पाहरूलाई पनि इस्टर्न पिपुल भन्छ है। यो कुरा ख्याल गर्नु है। एउटा किरातको अर्थ पनि पूर्वका मान्छे हो है, किरातको अर्थ पनि पूर्वका मान्छे हो, तर शेर्पाहरूलाई पनि के भनिन्छ भन्दा उनीहरूलाई पनि पूर्वको मान्छे नै भनिन्छ है, शेर्पाहरूलाई पनि। नेक्स्ट क्वेसन, हु वाज understood by अमात्य during the लिच्छवी पिरियड? लिच्छवी पिरियडमा अमात्य भन्नाले के बुझिन्थ्यो? अमात्य भन्नाले लिच्छवी सर मिनिस्टर हो सर। अमात्य भन्नाले गुड मिनिस्ट्री भनेर बुझिन्थ्यो। अमात्य भन्नाले लिच्छवी पिरियडमा मिनिस्ट्री भनेर बुझिन्थ्यो। अर्को नेक्स्ट क्वेसन, which community celebrates the माघे संक्रान्ति as the new year day in नेपाल? कुन जातिले चाहिँ माघे संक्रान्तिलाई चाहिँ नयाँ वर्षको रूपमा मनाउँछन्? चौधरी थारू। हो, थारूले है। थारूले चाहिँ माघे संक्रान्ति एट द न्यू इयर डे इन नेपाल है भनेर मनाउँछन्। अर्को नेक्स्ट क्वेसन, टु विच ल्याङ्ग्वेज डट द श्रीजङ्गा स्क्रिप्ट बिलोङ्स टु? टु विच ल्याङ्ग्वेज डज द श्रीजङ्गा स्क्रिप्ट बिलोङ्स टु? श्रीजङ्गा कुरो बुझ्यो हामीले। टु विच ल्याङ्ग्वेज डट द श्रीजङ्गा स्क्रिप्ट बिलोङ्स टु? कुन भाषामा हो श्रीजङ्गा? बिलोङ्स टु लिम्बू है त, लिम्बू जाति, लिम्बू। विच ल्याङ्ग्वेज डट द श्रीजङ्गा स्क्रिप्ट बिलोङ्स टु? लिम्बू। नेक्स्ट क्वेसन, when was the end of slavery system in Nepal declared? है, स्लेभरी दास दासीको अन्त्य नेपालमा कहिले भएको हो? 2056 सर। हैन, when was the end of slavery system in Nepal declared? 1980 कहिले घोषणा गर्यो भन्ने क्वेशन सोधेको छ मैले। 1980, 1981, 1982, 1983 बिएस हो। अस्ति मैले लेखिदिएको पनि थियो तिमीहरूलाई। 1981 BS मा डिक्लेयर भएको है त, 1981 BS मा। नेक्स्ट क्वेसन, हु इन्ट्रोड्युस द कस्टम कटिङ द प्लेसेन्टा? है, प्लेसेन्टा अफ न्यूली बोर्न बेबीज इन नेपाल? कस्टम कटिङ द प्लेसेन्टा अफ न्यूली बोर्न बेबीज अफ नेपाल। गुड, अंशु वर्मा। नेक्स्ट क्वेसन, which community caste celebrate Toralla festival in Nepal? Which community caste celebrate Toralla festival in Nepal? तोरल्ला भन्ने फेस्टिभल चाहिँ कुन जाति कुन कम्युनिटीले मनाउँछन् भन्ने कुरा हो। तोरल्ला which community caste celebrate at Toralla festival in Nepal? अप्सन छ किरात, अनि थकाली, अनि मैथिली, अनि थारू है त। थकाली सर हो, तोरल्ला फेस्टिभल गर्ने चाहिँ थकाली जाति हो है त, थकाली जाति। अर्को नेक्स्ट क्वेसन है त अब, वेयर वाज द नेपाली ल्याङ्ग्वेज बोर्न? है, नेपाली भाषाको उत्पत्ति कहाँ भएको हो? सर जुम्ला सर हो, जुम्लाको कहाँ? जुम्लाको सिन्जा जुम्लाको सिन्जा भन्ने ठाउँमा चाहिँ भएको थियो, जुम्लाको सिन्जा। नेक्स्ट क्वेसन अब, हु इज द प्रेजेन्ट चेयरम्यान अफ नेसनल एक्जाम बोर्ड अफ नेपाल? यसलाई खाली छोडिदेऊ है, छोडिदेऊ अहिले ल, यसको चेन्ज भएको छ, छोडिदेऊ अहिले यसलाई। नेक्स्ट क्वेसन, यसलाई छोडिदेऊ अहिले। Which country surrendered first during the Second World War? Which country surrendered first during the Second World War? इटली सर। को उसमा चाहिँ सबैभन्दा पहिले सरेन्डर गर्ने राष्ट्र कुन हो? इटली सर। अप्सन छ जर्मनी, जापान, इटाली र हंगेरी छ। सरेन्डेड फर्स्ट ड्युरिङ द सेकेन्ड वर्ल्ड वारमा सबैभन्दा पहिले चाहिँ सरेन्डेड गर्ने राष्ट्र जर्मनी है त, जर्मनी। सर इटलीले गरेको थिएन सेकेन्ड वर्ल्डमा सर, जर्मनी भन्दा सर अगाडि अलि एक दिन अगाडि गरेको छ है त जर्मनीले ल।
Next question. When did the Quiet India movement start? When did the Quiet India movement start? यो धेरैचोटि सोधेको छ है यो क्वेसन तिमीलाई थाहा छ नि है Quiet India movement start. When did the Quiet India movement start? डेट मात्रै भन्दा पनि हुन्छ. So 1990 हो सर स्टार्ट भएको सर. Quiet India movement start in 1942 है 1942 AD मा. अगस्त महिनामा भएको थियो 1942. Only 1942 जान्दा हुन्छ. Only 1942. Next question अब which is the largest hydroelectricity project constructed by the private sector in Nepal? Hey, which is the खिम्ती सर. largest hydroelectricity project constructed by the private sector in Nepal? Oh, खिम्ती जलविद्युत आयोजना है. खिम्ती कति मेगावाट छ भन्दा 60 मेगावाट छ. यो रामेछाप र दोलखाको सिमानामा बनेको छ है. अनि स्पेशल पावर चाहिँ दोलखामा छ है त. दोलखामा छ. What is the appropriate temperature for the paddy cultivation? कति कति लगभग कति उचाइमा अथवा कति तापक्रममा चाहिँ यो प्याडी खेती हुन सक्छ? धान खेती. Which is the appropriate temperature for the paddy cultivation? Option 34-42 डिग्री सेल्सियस, अर्को 24-32 डिग्री सेल्सियस, अर्को 18-24 डिग्री सेल्सियस, अर्को 10 देखि 18 डिग्री सेल्सियस हो. यो मध्ये कुन टेम्परेचरमा प्याडी कल्टिभेसन हुन्छ? 18-24 18 हैन 24 देखि 32 डिग्री सेल्सियस सम्म चाहिँ अलि उत्तम मानिन्छ है त. 24 देखि 32 डिग्री सेल्सियस सम्म है त. टेम्परेचर अफ द प्याडी कल्टिभेसन 24 देखि 32 डिग्री सेल्सियस. अर्को नेक्स्ट क्वेसन. In which district of tobacco farming done mainly in Nepal? टोब्याको खेती अलिक सबैभन्दा बेसी हुने जिल्ला. क्वेसन चाहिँ यस्तो सोध्छ नि फेरि अब हामीले विभिन्न पढ्छौँ क्वेसन यस्तो खालको हुन्छ एक्जाममा आउनेहरू चाहिँ फेरि. इन विच डिस्ट्रिक्ट सबै कुरा मिलाएर सोध्नु पर्यो नि त क्वेसन त एक्जाममा. इन विच डिस्ट्रिक्ट इज द टोब्याको फार्मिङ डन मेनली इन नेपाल? धनुषा जस्तै कञ्चनपुर अनि झापा अनि रौतहट अप्सन छ. इन विच डिस्ट्रिक्ट द टोब्याको फार्मिङ डन मेनली नेपाल? रौतहट जिल्ला है त. रौतहट जिल्ला त टिपिरहने है त. टिप्ने टोब्याको फार्मिङ डन मेनली नेपाल रौतहट टिपिरहने. अर्को नेक्स्ट क्वेसन. नेक्स्ट क्वेसन है त अब. ल नेक्स्ट क्वेसन है. Which is the youngest national park of Nepal? Which is the youngest national park of Nepal? पर्सा सर. बर्दिया नेसनल पार्क, शिवापुरी नागार्जुन नेसनल पार्क, पर्सा नेसनल पार्क र बाँकी नेसनल पार्क छ. यहाँ मध्ये पर्सा नेसनल पार्क है त. पर्सा नेसनल पार्क. नेक्स्ट क्वेसन. व्हाट इज द लास्ट स्टेप नोन बाय एभरेस्ट क्लाइम्बर? तो अन्तिम स्टेपलाई के भनिन्छ? माउन्ट एभरेस्टको अन्तिम स्टेपलाई के भनिन्छ? तेन्जिङ स्टेप, पासाङ ल्यामु स्टेप, नर्बु स्टेप र हिलारी स्टेप. लास्ट स्टेप नोन बाय द एभरेस्ट क्लाइम्बर हिलारी स्टेप भनिन्छ त्यसलाई है त. हिलारी स्टेप. नेक्स्ट क्वेसन. हाउ मेनी माउन्टेन्स आर देयर इन नेपाल एबोभ 7000 मिटर्स? है 7000 मिटर भन्दा अग्ला हिमाल नेपालमा कतिवटा छन्? हाउ मेनी माउन्टेन्स आर देयर इन नेपाल एबोभ 7000 मिटर? है 7000 मिटर भन्दा अग्ला हिमाल नेपालमा कतिवटा छन्? 8 वटा हैन 7000 मिटर भन्दा माथि भनेको मैले 8000 मिटर माथिका भनेको होइन. 7000 मिटर माथिका हिमाल नेपालमा 414 वटा छन् है त. 414 वटा छन्. 414 वटा छन्. अर्को नेक्स्ट क्वेसन. व्हिच
plant falls of the group of question complete रहेछ sorry complete रहेछ है which is the spring of Chepe river originated where is the spring of Chepe river originated कहाँबाट originated भएको Chepe river Mustang Manang Gorkha र Bajang where is the Manang spring sir of Chepe river originated Manang है Manang अर्को next question where does the Jilmila lake lie where does the Jilmila lake lie Kanchanpur where does the Jilmila lake lie Kanchanpur है option कैलाली चितवन दाङ र कञ्चनपुर थियो कञ्चनपुर अर्को next question which following district is not touched the Dorpatan reserve Dorpatan hunting reserve है कुन चाहिँले Dorpatan hunting reserve लाई चाहिँ टच गरेको छैन छोको छैन भन्दा अप्सन छ रुकुम म्याग्दी बागलुङ र मुस्ताङ यहाँ मध्ये कुन चाहिँले छोको छैन भन्दा मुस्ताङले छोको छैन है रुकुम म्याग्दी बागलुङले छोको छन् हो मुस्ताङले छोको छैन अर्को नेक्स्ट क्वेशन वेयर डज द खप्तर नेशनल पार्क लाई खप्तर नेशनल पार्क लाई वेयर डज द खप्तर नेशनल पार्क लाई बझाङ डोटी हुम्ला बाजुरा मुगु र डोल्पा मध्ये कुन चाहिँ हो बाजुरा हो वेयर डज द खप्तर नेशनल पार्क हुम्ला बाजुरा मुगु र डोल्पा मध्ये बाजुरा हो अर्को नेक्स्ट क्वेशन व्हाट इज द इसिमोड रिलेटेड विथ व्हाट इज इसिमोड रिलेटेड विथ What is Isimode related with? यसको अप्सन छ के रिलेटेड विथ के चाहिँ इसिमोड भन्दा अप्सन ए मा हिल्लीको सिस्टम द अफ हिन्दू कोस्ट अर्को पपुलेसन कन्ट्रोल अर्को ट्रेड द अन्डर डेभलपमेन्ट कन्ट्रिज अर्को छ इनर्जी डेभलपमेन्ट अफ नेपाल हो या मध्ये अप्सन ए हिल्लीको सिस्टम अफ द हिन्द कोस्ट आन्सर हिल्लीको सिस्टम अफ द हिन्द कोस्ट अर्को क्वेशन which ocean is regarded as the busiest one with respect to the trade and commerce as the ocean of commerce भनेको ocean of commerce भन्नाले कुन महासागरलाई चिनिन्छ ocean of commerce भन्नाले अटलान्टिक सर हो अटलान्टिक ओसनलाई चिनिन्छ अटलान्टिक ओसनलाई चिनिन्छ अटलान्टिक ओसनलाई चाहिँ ocean of commerce भनेर चिनिन्छ ocean of whale भनेर चाहिँ कुनलाई चिनिन्छ इन्डियन सर हो इन्डियन ओसनलाई चिनिन्छ है त इन्डियन ओसनलाई चिनिन्छ अर्को नेक्स्ट क्वेशन which was the office of the look after the foreign affairs in मल्लकालीन पिरियड परराष्ट्र सम्बन्धी काम गर्ने संस्थालाई राणाकालमा के भनिन्थ्यो मल्ल पिरियडमा के भनिन्थ्यो सरी मल्ल पिरियडमा परराष्ट्र सम्बन्धी काम गर्ने संस्थालाई मल्ल पिरियडमा के भनिन्थ्यो मल्ल पिरियडमा मुन्सी खाना भनिन्थ्यो राणा पिरियडमा पनि त्यही भनिन्थ्यो है त मुन्सी खाना भनिन्थ्यो नेक्स्ट क्वेशन बिग ब्रदर ल of Russian related to or Russia is related to र बुझ्यौ द बिग ब्रदर ल कानुन रसिया इज रिलेटेड टु केसँग सम्बन्धित छ सुन न मेरो एकछिन यहाँ ब्याट्री इन्डिङ हुन लागेछ कि म चार्जमा एकछिन गर्दै गर्छु ल मोबाइलमा पख है एकछिन है म भन त बिग ब्रदर ल केसँग सम्बन्धित छ हेलो ठुलो दाइसँग सम्बन्धित छ कि बिग ब्रदर ल भनेको चाहिँ अप्सन है त्यस्तो खालकोसँग सम्बन्धित छैन यो एन्टी टेरोरिजमसँग सम्बन्धित छ एन्टी टेरोरिजमसँग सम्बन्धित छ है त
एन्टी टेरोरिजमसँग सम्बन्धित छ। है अर्को नेक्स्ट क्वेसन है त अब फेरि which of the following action is not done by UN Secretary Council? Which of the following action is not done by the UN Secretary Council? Option: election of the justice of the international court, use of right provision, and protection of human rights, and military action. Is not done by UN Security Council. कुन चाहिँ गर्दैन भन्दा इलेक्सन अफ द जस्टिस अफ इन्टरनेसनल कोर्ट है, इन्टरनेसनल कोर्ट अफ जस्टिसको चाहिँ न्यायालय त्यसको चाहिँ इलेक्सन गर्दैन, अरू सबै काम युएन सेक्रेटरी काउन्सिलले गर्छ। अहिले मैले भनेको मिलिटरी एक्सन, प्रोटेक्सन ह्युमन राइट्स, युज अफ ह्युमन राइट्स यो सबै प्रयोग कसले गर्छ त भन्दाखेरि युएन सेक्रेटरी काउन्सिलले गर्छ, त्यो मात्रै काम उसले गर्दैन है त। नेक्स्ट क्वेसन, व्हाट इज द फुल फर्म अफ UNEP? What is the full form of UNEP? What is the full form of UNEP? Options are United Nation Education Program, United Nation Emergency Project, अनि अर्को चाहिँ United Nation Environment Program, अर्को चाहिँ United Nation Education Project. Environment Oh, United Nation Environment Program है त, Environment Program ठीक छ। अर्को which was the friendly relation established between China and Nepal? चाइना र नेपालको दैत्य सम्बन्ध कहिले भएको हो? When was friendly relation established between China and Nepal? Oh, 1955 sir. August 1. 1955 August 1. August 1. Our next question. What is the geographical range of the land of Nepal above the sea level? कति हो geographical range of land Nepal sea level? 1127 किलोमिटर हो सर। हैन कति सी लेभलबाट कति टाढा छ भन्दा पो 1127 किलोमिटर त यहाँ त सर what is the 59 देखि सर 48 मिटर सम्म हैन? गुड यसरी बुझ्ने 59 to 8848 भनेर बुझ्ने हो। 59 to 8848 मा चाहिँ सम्म छ है त। त्यो 8027 हो कि सर 26 हो 8000? क्वेशन चाहिँ के हो सर? What is the geographical range of land of Nepal above the sea level? जस्तै नेपाल कति मिटरबाट सुरु हुन्छ भन्दा मैले 59 देखि 8848 भनेको थिएँ नि हो। त्यो 59 मुसरन्या धनुषाको मुसरेनादेखि त्यो नापदेखि चाहिँ 59 मिटरदेखि 8848 8848 सम्म छ हाम्रो देश। तर समुद्र सतहबाट कति टाढा छ भनेर सोधेको भए चाहिँ 1127 किलोमिटर टाढा थियो भन्नुपर्छ है त। त्यो सी लेभलबाट पनि टाढा छ हैन? 1126 पनि भेटिन्छ र सर? भेटिन्छ मैले अस्ति पनि भने तिमीहरूलाई है जोगराई पढ्दा मैले भनेको छु त्यो क्लासमा मैले तिमीलाई भनेको त 1126 पनि भेटिन्छ 1127 आन्सर हो भनेर मैले तिमीलाई त्यतिखेर पनि भनेको थिएँ है। कुरो बुझ्यो? बुझ्यो सर बुझ्यो। ल है त अर्को क्वेसन है त। अब यहाँ आर्मी सम्बन्धी नै क्वेसनहरु उनीहरु है, आर्मीकै क्वेसनहरु। अर्को व्हाट इज द इकोनोमी अफ नेपाल बेस्ड अफ मेनली एमोङ द फलोइङ? What is the economy of Nepal based on mainly among the following? Industry, trade, tourism, foreign employment. कुन चाहिँ हो आन्सर? सर फरेन इम्प्लोइमेन्ट हो सर। हो फरेन इम्प्लोइमेन्ट नै एग्रिकल्चर भएको एग्रिकल्चर हुन्छ है। फेरि कुरो बुझ्यौ नि है, एग्रिकल्चर अप्सन छैन नि त। इन्डस्ट्री, ट्रेड, टुरिज्म, फरेन इम्प्लोइमेन्ट जे छ त्यही नै हो क्या। आधार के छ कुनमा जीडीपी मा योगदान गरेको छ त्यही नै आन्सर भइहाल्छ। What is the economy of Nepal based on mainly among the following? तलका मध्ये कुन चाहिँ मेन बेस्ड मेनली among the following कुन चाहिँ हो भनेको छ इकोनोमीको आधार? त्यहाँ मध्ये फरेन इम्प्लोइमेन्ट भयो है। भयो? यस सर। भयो है।
अर्को क्वेसन है त अब What name is given to the Janakpur Jaleshwar road? What name is given to the Janakpur Jaleshwar road? Janakpur देखि जलेश्वर सम्मको रोडलाई के नामले चिनिन्छ? जनकपुर जनक मार्ग, मधेश मार्ग, विद्यापति मार्ग, जनक मार्ग विवेकानन्द मार्ग हैन? यसको आन्सर व्हाट नेम इज गिवन टु द जनकपुर जलेश्वर रोडको नाम विद्यापति मार्ग है त, विद्यापति मार्ग। Which animal has 3 number of horns? 3वटा हर्स भएको मुटु भएको चाहिँ जनावर कुन हो? मंकी, ऑस्ट्रिच, रेड पान्डा र अक्टोपस। अक्टोपस हो सर। हो मध्ये अक्टोपस। अक्टोपस। अर्को नेक्स्ट क्वेसन, फर हाउ मेनी डेज द हाइली प्रेज खलङ्गा नालापानी फट वार एक्चुअली टुक प्लेस? लगभग कति दिन चलेको थियो ना खलङ्गा नालापानी फोर्ट वार? नालापानी खलङ्गा वार लगभग कति दिन चलेको थियो? 4 days, 6 days, 7 days, 5 days? 4 days सर। अन्तिम समयसम्म चाहिँ 7 days सम्म चाहिँ खाना नखाई त्यसरी नै चलेको थियो है त, 7 days। अर्को नेक्स्ट क्वेसन, when was the Sindhu Valley civilization started? When was the Sindhu Valley civilization started? 1000 BC, 2000 BC, 25 BC, 2500 BC र 3000 BC? कहिलेबाट सिन्धु भ्याली सिभिलाइजेसन स्टार्टेड भएको हो? त्यहाँमध्ये 3000 BC है त, 3000 BC। Sir, which was the oldest civilization of all? ओल्डेस्ट सिभिलाइजेसन इजिप्टियन सिभिलाइजेसन है त, इजिप्टियन सिभिलाइजेसन। सोधेको क्वेसन हो यो नेपाल आर्मीलाई नै है, धेरैचोटि सोधेको क्वेसन हो यो। अर्को नेक्स्ट क्वेसन, जनरली वेयर इज द झारल फाउन्ड इन नेपाल? झारल भन्ने एउटा जन्तु छ, त्यो झारल भन्ने जन्तु चाहिँ नेपालमा कुन चाहिँ निकुञ्जमा पाइन्छ? स्पेशल कहाँ पाइन्छ? झारल फाउन्ड इन नेपाल। बर्दिया नेसनल पार्क। झारल फाउन्ड इन नेपाल। झारल अप्सन ए लाङटाङ नेसनल पार्क, चितवन नेसनल पार्क, सेफ फुक्सिन्डो नेसनल पार्क, कञ्चनजङ्घा कन्जर्भेसन एरिया। सेफ फुक्सिन्डो हैन, आन्सर छ चितवन नेसनल पार्क। जस्तै रेड पान्डा कहाँ पाइन्छ भनेको क्या, रेड पान्डा लाङटाङ नेसनल पार्कमा पाइन्छ भनेर हामीले पढाएको थियौँ नि, हो त्यस्तै झारल भन्ने चाहिँ कहाँ पाइन्छ भनेर सोधेको, यो चितवन नेसनल पार्कमा पाइन्छ, चितवन नेसनल पार्कमा है त। जाई कटक नगर्नु झिकी कटक गर्नु, हु सेङ इज द फरेन पोलिसी? कसको हो यो? जाई कटक नगर्नु झिकी कटक गर्नु, हु सेङ इज द फरेन पोलिसी? हो अप्सन ए रणबहादुर शाह, अप्सन बी पृथ्वीनारायण शाह, अप्सन सी राजेन्द्र शाह, अप्सन डी बहादुर शाह। हो या मध्ये पृथ्वीनारायण शाहको है त, जाई कटक नगर्नु झिकी कटक गर्नु, हु सेङ द फरेन पोलिसी? पृथ्वीनारायण शाह है, पृथ्वीनारायण शाह। कुरो बुझ्यो? एउटा नेपाल आर्मी सम्बन्धीको लामो क्वेसन छ, ख्याल गर है त। नेपाल आर्मी सम्बन्धीकै क्वेसन हो, लामो छ, बुझिहाल्छ। लामो भयो भने आन्सर छोटो छ। वाट सर्ट अफ भने सर्ट अफ भनेको इन्साना इन युज टु अन द क्याप अफ 1 बाई COS अफ नेपाल आर्मी एज हाउ मेनी सेट्स पेयर अफ क्रस कुकुरी आर देयर अन द मोटर्स युज बाई जनरल COS? भनेको जनरल COS चिफ अफ आर्मी स्टाफको मोटरमा छ नि, के हुन्छ चिन्ह साइनहरू? हो फोक क्रस कुकुरी अनि 64 स्टेप्स हुन्छ है त। त्यहाँ दुईटा छ नि त है, हाउ मेनी सेट्स पेयर अफ क्रस कुकुरी आर देयर मोटर्स युज जनरल COS भनेर यहाँ त दुईटा छ, क्याप 1 बाई 64 स्टेप्स हैन, अनि फोक क्रस कुकुरी है त। सर क्यापमा त लङ एन्ड बिग स्टार होइन सर उसको? स्टिप्स पनि हुन्छ त्यहाँ त्यो नि त्यो हो है,
64 steps and 4 cross kukuri. अर्को छ, where is the provision about Nepal Army started the Constitution of Nepal? State the number of article. 267 sir. हो, नेशनल सिक्युरिटी काउन्सिलको चाहिँ 266, तर हामीले नेपाल आर्मीकै कन्स्टिट्युसन अफ नेपाल स्टेट द नम्बर अफ आर्टिकल भन्नु 267, 267 है. नेक्स्ट क्वेसन, यो अहिले संविधान अनुसार है, when does newly appointed prime minister of Nepal get a vote of confidence from the parliament according to the constitution of Nepal? निर्वाचित भएको अथवा कति भएको दिनदेखि हैन, अपोइन्टमेन्ट भएको दिनदेखि कति दिन भित्रमा चाहिँ भोट अफ कन्फिडेन्स लिइसक्नु पर्छ? भोट अफ कन्फिडेन्स 30 दिन भित्र सर हो, 30 डेज भित्रमा प्राइम मिनिस्टरले भोट अफ कन्फिडेन्स त्यो चाहिँ उनीहरूले स्वीकार गर्नु पर्यो क्या, त्यो पार्लियामेन्टले 30 दिन भित्रमा. नेक्स्ट क्वेसन, हु इज द म्यानेज टु वर्क मेम्बर अफ सेक्रेटरी अफ द नेसनल सिक्युरिटी काउन्सिल? हैन, यो धेरैचोटि सोधेको क्वेसन हो. Who is the managed to work as a member secretary of the National Security Council? रक्षा सचिव सर. Oh, defense secretary, and that defense secretary. Arko next question, when was it started to record of women in armed force of Nepalese army? 2018 sir. कहिलेबाट? 2018 सर. क्वेशन फेरि सोध्नु न सर. यस्तो क्या, जस्तै when was it started to record हैन, तिम्रो त्यो रिक्स हुन्छ नि, भर्ना हुन्छ नि जुन, women for armed forces of Nepal army, armed forces of Nepal army. Option 2064 BS, 2067 BS, 2060 BS, 2055 BS. So 2064 देखि होला सर. त्यसो भए 64 सर. होइन, 2055 BS है त. नेक्स्ट क्वेसन है त, अर्को पहिलो छ, which organization of an international structure was established after the First World War? फर्स्ट वर्ल्ड वार पछि लगत्तै स्थापना भएको संस्थाको नाम के हो? लीग अफ नेसन सर. अप्सन छ युनाइटेड नेसन अर्गनाइजेसन, अर्को छ नेसन अर्गनाइजेसन, अर्को नर्थ एटलान्टिक अर्गनाइजेसन नेटो, अर्को युरोपियन युनियन. सर युएन मात्रै हो सर, युनाइटेड नेसन हो. लीग अफ नेसन हो है. फर्स्ट वर्ल्ड वार पछि लगत्तै भएको लीग अफ नेसन 1920 मा स्थापना भएको थियो. 1920 जनवरी 10 मा भएको थियो है. अर्को नेक्स्ट क्वेसन, अब यो युरोको त सोध्दैन, त्यही पनि अब मैले बनाएको छु, एउटा सोध भनिहालेँ है त. युरोपियन युनियनको त छैन क्वेसन, त्यही पनि. When did the countries of European Union introduce euro currency among them? कहिलेबाट हो युरो करेन्सी? 2001 देखि सर. त होइन, 2002 जनवरी 1 देखि 2002 जनवरी 1 देखि लागू भएको भन्ने सोधेछु मैले त है, लागू भएको थियो. अर्को, हु इज द पर्सन हु क्रिएटेड द लोगो लोक सेवा आयोग नेपाल? उद्धव राज रिमाल भन्छ सर. लोक सेवा आयोगको लोगो डिजाइनर गर्ने को हुन् अहिले? नयाँ तिमीहरूलाई म 10-15 वटा क्वेसन भन्छु है. त्यो क्वेसनको आन्सर चाहिँ तिमीहरू त्यहाँ ट्याक्क भोलि पर्सि लेखेर राख्ने है त, टिपेर है. ल म यहाँ होमवर्कै दिन्छु है. त्यो चाहिँ ल अलिअलि ब्याट्री चार्ज भयो, अघि ब्याट्री थिएन क्या, अब म हतार भयो त्यतिकै सर अर्को सर आउँछु भन्नु भएको छ, म आएँ है. ल है त, म अब क्वेसन भन्छु है त. म which is the first satellite in SAARC country? Which is the first satellite in SAARC country? Question एउटा, which is the first satellite in SAARC country?
Next question. Next question. Old name of Rani Pokhari is. Old name of Rani Pokhari is. Next question. Cross Khukuri, comma, cross Khukuri, comma, and sword, cross Khukuri, sword, moon and sun, moon and sun, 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 sun is the pips of which rank of Nepal Army? Cross Khukuri, sword, moon and sun is the pips of which rank of Nepal Army? भयो? Next question. Who is the first male para jumping? Who is the first male para jumping? पारा जम्पिङ गर्ने नेपाल आर्मीमा पहिले बुझिहाल्छ पारा जम्पिङ कहाँ चाहिँ अन्त कहाँ हुन्छ नेपाल आर्मीमा पहिलो गर्ने को हुन् फर्स्ट मेल पारा जम्पर एउटा नेपाल आर्मीले बनाएको एउटा रोड छ त्यो रोड पनि उ गर त एउटा छ which is the name of Beni Jomsom road? Which is the name of Beni Jomsom road? Beni Jomsom road. Next question. Next question. Brain drain means. Next question. Brain drain means. ब्रेन ड्रेन को मिनिङ के हो यसको चाहिँ अप्सन चाहियो तिमीहरूलाई अ डिजिज अफ द ब्रेन अप्सन ए अ डिजिज अफ द ब्रेन अप्सन 2 क्लिनिकल टेस्ट है ब्रेन ड्रेन भन्नाले क्लिनिकल टेस्टलाई बुझिन्छ एउटा डिजिज अफ द ब्रेन अर्को क्लिनिकल टेस्ट अर्को छ माइग्रेसन अफ द इन्टेलेक्चुअल अर्को छ माइग्रेसन अफ इन्टेलेक्चुअल अर्को नेक्स्ट अप्सन पोलिटिकल क्राइसिस सर माइग्रेसन अफ इन्टेलेक्चुअल हैन सर ठीक छ हो अहिले चाहिँ तिमीलाई मैले कपी भोलि ट्याक्क लेखेर दिउँ भन्ने म सोच्छु लास्ट अप्सन भन्दिन न एकचोटी पोलिटिकल क्राइसिस त्यो अप्सन सी नै हो माइग्रेसन अफ द इन्टेलेक्चुअल नै हो है प्रतिभा पलायन हुनु नै हो प्रतिभा पलायन अर्को नेक्स्ट क्वेसन व्हाट वाज द टर्म अफ what was term for army officer in Malla period? Malla period मा आर्मी अफिसरलाई के भनेर चिनिन्थ्यो what was term for TREM है term for army officer in Malla period? भयो अर्को नेक्स्ट क्वेसन व्हाट इज एन अनएक्सप्लोडेड बम कल्ड अनएक्सप्लोडेड बम त्यो नपड्केको बम हुन्छ नि त्यसलाई के भनिन्छ अनएक्सप्लोडेड बम कल्ड व्हाट इज एन अनएक्सप्लोडेड बम कल्ड what is an unexploded bomb called? भयो भए अर्को नेक्स्ट क्वेसन द टेररिस्ट ग्रुप अफ पार्क बिलोंग्स टू which country? The terrorist group park belong to which country? To which country? The terrorist group
park belongs to which country? ए साथीभाइहरू तिमीहरू सबैजना बस्ने है, यहाँ आज एकदमै इम्पोर्टेन्ट क्लास छ। यी सबै भाग्दै 13 जनामा झरिसक्यो। भोलि यस्तै हो भनेपछि मैले इन्ट्री नै गर्दैन तिमीहरूलाई। सेसनमा कमसेकम फुल टाइम बस, केही कुराहरू सिक। आज त डिस्टर्ब भयो, म सरी माग्छु तिमीहरूसँग। तर अबको इम्पोर्टेन्ट सेसन छ। वहाँ इन्डियाबाट मैले गुरुलाई बोलाएर क्लास लिनको लागि तयारी गरिरहेको छु। अनि तिमीहरू भटाभट भाग्यो भने के हुन्छ हालत? एउटा देशकै बेइज्जत हुन्छ नि। सबैजना यो भिडियो अन गरेर बस्ने। The next question. Pawan is the term of which sports? Pawan, P-A-W-A-N, P-A-W-A-N, Pawan is term of which sports? तो शब्द पवन भन्ने शब्द चाहिँ कुन खेलमा प्रयोग हुन्छ? P-A-W-A-N, Pawan is term of which sports? चेस हो सर। हैन, अहिले हेर एकछिनपछि। चेस। नेक्स्ट क्वेसन. Who was the hero of Battle of Deuthal? Who was the hero of Battle of Deuthal? Battle of Deuthal. भयो? भए? अर्को नेक्स्ट. Who is the first person to get Victoria Cross? Who is the first person to get Victoria Cross? What is the area of Seif-Oxendo National Park? What is the area of Seif-Oxendo National Park? Our next question. How many national parks are there in Nepal? How many national parks are there in Nepal? The next question. How many commercial banks are there in Nepal? How many commercial banks are there in Nepal? Which of the following virus vaccine is still not discovered? Which of the following virus is still not discovered? Plague. Option plague, COVID-19. Question actually. Which of the following virus vaccine is still not discovered? अहिलेसम्म यो कुन चाहिँ भाइरसको चाहिँ भ्याक्सिन तत्काल पत्ता लागेको छैन भन्ने क्वेशन हो है। यसका रोगहरुको नाम यसको चाहिँ अप्सनै चाहिन्छ फेरि। भयो? अप्सन भन्नुपर्छ? भयो सर भयो। ए ल ल आज यति गरौँ है त। सर कता जानुभयो सर? हेलो हजुर सर। हजुर हजुर म यतै छु कि। आज चाहिँ स्पेशल क्वेशन मात्रै गराएको सर। अब खासै बसौँ। खाना खानु भयो? सर अब खाना खान्छु सर। म खाकै छैन सर। म त्यो खासै त्यो उनी